आदरणीय दर्शकवृन्द, नमस्कार। म पुण्य प्रसाद प्रसाई। लिपुले, कालापानी र लिम्पियाधुरामा भारतले नेपालको एउटा ठूलो भूभाग कब्जा जमाएको छ र अहिले उसले फेरि नेपालको स्पष्ट रूपमा तोकिएको भूभागबाट मानसरोवर कैलाशसम्म पुग्नको लागि बाटो बनाइरहेको छ र त्यो बाटो बनाउनमा चीनको पनि समर्थन रहेको स्पष्ट रूपमा देख्न सकिन्छ। चीनको अनुमति बिना, चीनको स्वीकारोक्ति बिना भारतले त्यत्रो ठूलो योजना पक्का पनि लागू गर्न सक्दैन। यो अहिले हामी नेपालीहरूले भारतको विरोध गरिरहँदा यो पनि बुझ्नुपर्ने, यो एंगलबाट पनि हेर्नु अत्यन्त जरुरी भएको छ। र अर्को एउटा अहिले सनसनीपूर्ण कुरा के आएको छ भने चीनका ठूला मिडियाहरूले सगरमाथा चीनको हो भनेर स्पष्ट रूपमा लेख्न थालेका छन्, उल्लेख गर्न थालेका छन्। भर्खरै एउटा मिडियाले यस्तो कुरा लेखेको छ। यो सुनियोजित रूपमा आइरहेका कुराहरू हामी बुझ्न सक्छौं। भारत र चीन सुनियोजित रूपमा नेपालका भूभागहरू कतै आफ्नो कब्जामा लिन त लागिरहेका छैनन्। उनीहरू दुईतिरबाट बाँडेर यसरी हाम्रो भूमि र नेपाललाई खान खोजिरहेका त छैनन्। अब नेपाली जनताहरू सतर्क रहने बेला आएको छ। यिनीहरूले नेपाललाई सम्भवतः केक ठानिरहेका छन् र यिनीहरू लुछाचुडी गरिरहेका छन्। तराईतिरको भूभाग र संवेदनशील भूभागहरू भारतले खाने र पहाडी र हिमाली भूभागहरू चीनले खाने। यो यस्तो नियतले यिनीहरू सुनियोजित रूपमा बोलिरहेका छन् कि जस्तो देखिन थालेको छ। चीनका ठूला मिडियाहरू जब यसरी लेख्न थाल्छन्, बोल्न थाल्छन्, तब त्यो सरकारी भाषा हुन्छ। त्यहाँ सरकारी इच्छाको र त्यहाँको सरकारको इच्छा अनुसार त्यहाँका मिडियाहरू बोल्ने गर्दछ। आज विश्व शक्ति रहेको अमेरिकाको शक्ति क्षीण हुँदै गइरहेको छ। विश्वमा अमेरिकाको प्रभाव निकै न्यून हुँदै गइरहेको छ। ऊ आफैमा समेटिएको छ। कोरोनाले उसलाई आफैमा समेट्न बाध्य पारेको छ र ऊ आफ्नै समस्याहरूमा अल्झिरहेको छ। विश्वमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने अब अमेरिकाको तागत छैन र यसैलाई मौकामा बदल्नको लागि कतै चीन र भारत लागिरहेका त छैनन्। यो अब हामीले सोच्नुपर्ने बेला भएको छ। हामी नेपाली जनताहरूलाई हिजोसम्म के लागिरहेको थियो भने भारतले नेपालको भूमिमा हस्तक्षेप गर्यो भने, भारतले नेपालमाथि आँखा गाड्यो भने चीनले हामीलाई सपोर्ट गर्छ, चीनले हामीलाई सहयोग गर्ला भन्ने हामी नेपालीहरू यस्तो सोच्ने गर्थ्यौं। तर अब जुन कैलाश जाने बाटो स्पष्ट रूपमा चीनको अनुमतिमा भारतले बनाएको छ र जुन नेपाल सरकारलाई थाहा पत्तो छैन भन्ने गरिन्छ, थाहा छ, तथापि हाम्रा प्रतिवादहरू, हाम्रा विरोधहरू पनि उसले कुनै पनि रूपमा नलिकन, त्यसलाई असहजताको रूपमा नलिकन उसले जबरजस्ती बाटो बनाइरहेको छ र त्यसमा चीनले समर्थन गरिरहेको छ। अब हामीले चीन र भारतको विरुद्धमा नेपाली जनताहरूले अब एउटा आवाज नेपालको हितको लागि, नेपालको सुरक्षाको लागि, नेपाली भूमिको सुरक्षाको लागि अब दुवैतिरका यी ठूला राष्ट्रहरूको चाल बुझेर त्यो अनुसारले आवाज उठाउनु पर्ने बेला आएको छ। हिजोसम्म हामीलाई भ्रम परेको हुन सक्छ, चीनले हामीलाई सपोर्ट गर्छ हाम्रा विकासमा, हाम्रो जनताको सुख सुविधाको लागि र नेपालका अरू धेरै पक्षहरूमा चीनले सहयोग गर्छ भन्ने हामीलाई भ्रम परिरहेको पनि हुन सक्छ र यो भ्रम अब बिस्तारै तोडिँदै गइरहेको छ। चीनले स्पष्ट स्वीकारोक्ति दिएर भारतले कैलाशसम्मको लागि बाटो बनाएको छ। यो बाटोले नेपाललाई के हानि गर्छ? 19 वर्ग किलोमिटरको यो बाटो नेपालको भविष्यसँग जोडिएको छ। यो नेपालको भविष्यमा चिरा हो भनेर स्पष्ट रूपमा बुझ्न सकिन्छ। यसले नेपालको पर्यटन ध्वस्त गर्नेवाला छ। नेपालको विकास कुनै पनि हालतमा भारत देख्न पनि चाहँदैन। नेपाल जसरी हुन्छ नेपालको आर्थिक अवस्था गिराउने, नेपाललाई समस्यामा पार्ने र नेपालका सारा सुख सुविधाहरू लुट्ने र यसलाई सधैँ उठ्न नदिने गरी काम गर्ने भारतले सुनियोजित रूपमा काम गरिरहेको छ। अब उसको आँखा नेपालको पर्यटन ध्वस्त पार्नेमा लागिरहेको छ। मानसरोवर जानको लागि, कैलाश जानको लागि भारतका जुन तीर्थयात्रीहरू नेपालको बाटो भएर आउँथे त्यो रोक्ने यो बाटोको मुख्य उद्देश्य छ जुन भारतले बनाइरहेको छ। नेपालमा भारतका पर्यटकहरू सिधै चाइना पठाउनको लागि जुन नेपालको बाटो प्रयोग गरेर गइरहेका थिए त्यसलाई रोकेर चाइना पठाउनको लागि उसले खेल खेलिरहेको छ र नेपाल सरकारले जति अनुरोध गर्दा पनि उसले त्यहाँ कुनै पनि शर्तमा त्यो बाटो रोकिरहेको छैन। भर्खरै नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो कुरा स्पष्ट पनि पारेका छन्। हामीले बारम्बार भनिरहँदा पनि भारतले हेपेकै छ, उसले मानेको छैन। आजै मात्र एउटा विज्ञप्ति प्रचण्ड र केपी शर्मा ओलीले निकालेका छन्, तर यो विज्ञप्तिमा त्यति शक्ति छैन।
उनीहरूले यसरी विज्ञप्ति निकालेका छन् जस्तो कि एउटा सिंहको अगाडि परेको प्वासो जस्तो। सिंहको अगाडि प्वासो आक्रमण गर्न त सक्दैन, छेउछेउमा पुगेर भुक्छ मात्र, यसो अनि भुके जस्तो गरेर भाग्छ। यिनीहरूका विज्ञप्तिहरू यही छन्। यिनीहरूले चीनको के नियत हो, चीनले किन त्यो बाटो बनाउन दिएको हो, त्यो कुराहरू कुनै पनि उल्लेख गरेका छैनन्, केवल भारतको बारेमा मात्र कुरा गरेका छन्। अब भारत र चीन दुवैसँग हामीले प्रश्न गर्ने बेला आएको छ र आवश्यक परेको खण्डमा हामीले अमेरिकाको सहयोग पनि लिनुपर्ने स्थिति अब सिर्जना हुँदै गइरहेको छ। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौं र सार्वभौम बनिरहन चाहन्छौँ। नेपाली भएर बाँचिरहन चाहन्छौँ भने अब हामीले आफूलाई शक्ति आर्जन गर्नुपर्ने अति आवश्यक भएर गएको छ। अब नेपालले पूर्ण रूपमा चीनको विश्वास गर्ने स्थिति सिर्जना भइरहेको छैन। भारत र चीनको यो जुदाईमा हामी पेलिँदै गइरहेका छौँ। भारत जसरी हुन्छ नेपाललाई आफ्नो कब्जामा लिन चाहन्छ। भारतको यो नियत चीनले बुझेको छ र यदि भारतले नेपालको तराईमा कुनै पनि किसिमको हस्तक्षेप गरेको खण्डमा पहाडी भूभागमा आफ्नो हस्तक्षेप गर्ने चीनको नीति रहेको छ। यो अहिले कैलाशको यो जुन बाटो बनिरहेको छ र भारतलाई बाटो बनाउनको लागि चीनले अनुमति दिएको छ, त्यो बाटो स्पष्ट हुन्छ भने चीनका मिडियाहरूले जुन सगरमाथा चीनको हो भनेर लेखिरहेका छन्, यसबाट पनि यो स्पष्ट हुन्छ कि चीनको वास्तविक नियत भनेको नेपालको पहाडी र हिमाली जुन भूभाग छ त्यो आफ्नो पार्ने। भोलि भविष्यमा यदि भारतले तराईमाथि कुनै पनि किसिमको दखल अन्दाजी गर्यो भने उसले नेपाललाई बचाउने होइन, उल्टै नेपालको भूभाग कब्जा गर्ने यो रणनीतिमा चीन रहेको हो कि भन्ने आशंका अब नेपाली मनमा उब्जन थालेको छ। यो अत्यन्तै दुःखद र पीडादायक क्षण छ हाम्रो लागि। हामी यसरी पेलिँदै गइरहेका छौँ, यसरी थिचिँदै र मिचिँदै गइरहेका छौँ, यसरी हेपिँदै गइरहेका छौँ कि हामीले गहिरो गरी यो कुरालाई हेऱ्यौँ बुझ्यौँ भने वास्तवमा यो निकै पीडादायक छ। यो मुटु दुखाउने खालको छ, मुटु चिरा पार्ने खालको छ। यो निकै ठुलो समस्या हो नेपालीको लागि र यसको लागि अब सरकारले ठीक ढङ्गले काम कारबाही अगाडि बढाउन जरुरी छ र नेपाललाई शक्तिशाली बनाउनु पनि जरुरी छ। नेपालमा अब कुनै पनि शक्ति राष्ट्र भारत र चीन बाहेक अरू कुनै विश्वको शक्ति राष्ट्रसँग पनि नजिकको सम्बन्ध बनाउनु अब अति नै आवश्यक भएर गएको छ। यो स्थिति समयले सिर्जना गरेको छ र यो हामीले अहिले बुझ्न सकेनौँ, गर्न सकेनौँ भने जसरी सिक्किम र तिब्बत यिनीहरूले बाँडेर खाएका थिए, सिक्किम भारतले र तिब्बत चीनले खाएका थिए, त्यसरी नै भोलि नेपालको भूभाग यिनीहरूले चिथोर्ने सम्भावना देखिँदैछ। यो स्थिति सिर्जना हुँदै गइरहेको छ। त्यसकारण यो स्थिति आउनुभन्दा अगाडि हामी नेपालीहरूले चनाखो भएर, नेपालीहरूले सचेत भएर, हरेक सचेत नेपालीहरूले अब एकतर्फी रूपमा भारतको मात्र विरोध गरिरहने होइन, हाम्रो भूमि भएर बाटो बनाउन दिने र त्यो अनुमति दिने चीन सरकार र हाम्रो सगरमाथामाथि दाबी गर्ने चीनका मिडियाहरूको विषयमा पनि हामी चनाखो हुन र तिनीहरूको बारेमा पनि सचेत रहन अत्यन्तै जरुरी भएर गएको छ। हामीले कसैको पनि अन्धभक्त हुनु हुँदैन। अन्धविश्वास कुनै पनि राष्ट्रलाई गर्नुपर्ने कुनै जरुरी छैन। एउटा सानो कथा छ। दुईटा जमिनदार थिए। त्यो जमिनदारहरूको बीचमा एउटा गरिब मानिस थियो। त्यो मानिसको अति नै मूल्यवान भूमि त्यो जमिनदारहरूको बीचमा थियो र एक दिन एकातिरको जमिनदारले त्यो मलिलो र उब्जाउ भूमि, त्यो गरिब किसानको भूमि लिनको लागि उसले आलीहरू तास्न थाल्यो। उसले सिमाना सार्दै गयो र यताको त्यो किसानले अर्को ठुलो जमिनदारलाई गएर यो सबै कुरा भन्यो, यसरी मेरो भूमि मिचिँदैछ, मेरो सिमाना सारिँदैछ। उसले अर्को जमिनदारलाई भन्यो र ती दुवै जमिनदारहरू एक ठाउँ भेला भए। उनीहरूले एक अर्कालाई हामीले सिमाना मिच्नु हुँदैन, यो गरिब किसानको सिमाना मिच्नु हुँदैन भने पहिलो पटक। तर बिस्तारै उनीहरूले देखे त्यो जमिनको महत्त्व, त्यो किसानको खेत जुन सानो भएर पनि निकै महत्त्वपूर्ण जमिन थियो, त्यो जमिनको महत्त्व उनीहरूले बुझिसकेपछि उनीहरूले ती दुवै जमिनदारहरू मिले र त्यो किसानलाई त्यहाँबाट लखेटे र त्यहाँबाट आधी भूमि उनीहरूले बाँडेर। आज चीन र भारतले नेपाललाई यही अवस्थामा पुर्याउन सक्ने स्थिति देखिँदै गइरहेको छ। यी दुईटा ठुला जमिनदारहरूले एउटा सानो किसानको खेत जसरी लुटेर लगेका थिए त्यसरी नै नेपाल भूमि लुटिन सक्छ, नेपाली आमालाई लुट्न सक्छन्, बलात्कार गर्न सक्छन्।
यो स्थितिको हामीले चनाखो भएर हेर्नु आज नेपालीहरूको कर्तव्य भएको छ। नेपालीहरूले यतातिर चनाखो भएर हेर्न जरुरी भएको छ। हरेक सचेत नेपाली अब चनाखो हुनुपर्छ, एकीकृत हुनुपर्छ। र म सारा देशवासीहरूलाई, देशका जनताहरूलाई म सचेत नेपाली महाअभियानमा जोडिनको लागि हार्दिक आह्वान गर्छु। अब अलमल गरेर बस्ने समय छैन। अब हामीले चनाखो भएर सचेत भएर हामीले आवाज उठाउनु जरुरी भइसकेको छ। हामीले ढिला गर्यौँ भने यो देशको सार्वभौम सत्ता गुम्ने सम्भावना प्रचुर मात्रामा देखिँदैछ। किनभने समय यस्तो स्थितिमा आइरहेको छ कि हामी लुटिन सक्छौँ, हामी बर्बाद हुन सक्छौँ। एकीकृत हुन जरुरी छ, गोलबद्ध हुन जरुरी छ। र सचेत नेपालीहरूलाई म गोलबद्ध हुनको लागि, म सचेत नेपाली महाअभियानमा जोडिनको लागि हार्दिक अनुरोध पनि गर्दछु। र चीन र भारतलाई स्पष्ट रूपमा हामी सचेत नेपालीहरू भन्न चाहन्छौँ, हामी नेपालीहरूलाई नजिस्काऊ। हामी चीन र भारतसँग पालो लडेको त्यो महान शक्ति हौ, गोर्खाली शक्ति हौ। हामी परो भने 1000 वर्षसम्म लडिरहन सक्छौँ, जुधिरहन सक्छौँ। आफ्नो स्वतन्त्रता र सार्वभौम सत्ताको लागि 1000 वर्ष लड्नु परे पनि हामी लड्नेछौँ। यो कुरा चेतना होस् र हाम्रो भूमि, हाम्रो देशमाथि कब्जा गर्ने यो दुस्साहस कसैले पनि नगरोस्। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।